एभ्रिवान गुड मर्निङ सबैलाई। सो म चाहिँ आज फाइनली आफ्नो गाउँमा आइपुगेको छु। अनि गाउँमा आएर हेर्दा चाहिँ यस्तो रमाइलो रहेछ होइन। अनि डाँडाकाँडा छ, अनि त्यसै गरी यस्तो दही जमेको जस्तै यहाँ यस्तो बब्बाल छ कि यस्तो खतरा छ कि यतातिर। तराईतिर चाहिँ यसरी बसिरहेको रहेछ होइन। अनि हामी गाउँमा आएर हेरेर त गाउँमा त यति सुन्दर के घाम लाग्ने, डाँडाकाँडा पनि देख्न पाउने, गाउँघरहरू पनि देख्न पाउने, यति रमाइलो छ। सो गाइस, तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने हाम्रो गाउँतिर घुम्न आउनु होला। यता त डाँडाकाँडा सँगसँगै गाउँघरहरू पनि रमाइलो छ। यतातिर यस्तो दामी गाउँघरहरू छ नि, यति रमाइलो छ है। अनि यहाँ चाहिँ हल्का त्यहाँ छोपिरहेको रहेछ त कि। अनि सो गाइज, म चाहिँ अर्को नेक्स्ट भिडियोमा देखाउने छु। बाई बाई।